हजुर आमा कहाँ जान लाग्नु भएको छ मलाई कहाँ जाऊ बाबु यसो मिस्री खाऊ भनेर गएको बाबु अनि मिस्री खान भनेर बाहिर निस्किनु भएको छ मास्क पनि लाउनु भएको छैन हजुर आमा खै यस्ता जमानामा त हामी मास्क लाउँदैनौ कोरोना भाइरसले गर्दाखेरि देशमा लकडाउन भइरहेको छ तपाईँलाई त्यति पनि थाहा छैन सबै मान्छेहरू भित्र बसिरहेको छन् अनि यो त फेरि सरुवा रोग हो एकजना मान्छेबाट अर्को मान्छेमा सर्छ त्यही भएर भित्र बस्नु नै हाम्रो लागि राम्रो छ नि हजुरआमा हाम्रो आफ्नै लागि त भनेको नि लु हुँदैन हजुरआमा यसरी चाहिँ अति आवश्यक काम बाहेक घरबाट बाहिर निस्किनै मिल्दैन हजुरआमा लु घर फर्किहाल्नुहोस् त तपाईँ छिटो छिटो घर फर्किनुहोस् अनि यो त कोरोना भाइरस सर्छ नि त हजुरआमा यसरी बाहिर निस्किनु हुँदैन विभिन्न देशहरूमा कति मान्छे मरिरहेछ यसरी बाहिर बाहिर निस्केर हिँडेको कारणले गर्दा एउटाबाट अर्कोमा पनि सरिरह हुन्छ बाहिर ननिस्केकै राम्रो हजुरआमा कहाँ त्यस्तो भनेर हुन्छ र हजुरआमा कोरोना रोग भनेको त यो अरू रोग जस्तो होइन नि त यो सरुवा रोग हो एकदमै होसियार हुनुपर्छ अहिले यसले महामारीको रूप लिइसकेको छ त्यही भएर हजुरआमा घर जानु नै असल हुन्छ यो कोरोना लाग्दा हजुरआमा जिउ दुख्ने घाँटी दुख्ने अनि ज्वरो एकदमै धेरै आउने अनि त्यस पछाडि सुक्खा खोकी लाग्ने सास फेर्न पनि गाह्रो हुँदै जाने हुन्छ अनि कहाँ सिटामोल खाँदा हुन्छ त हजुरआमा यसको त औषधि उपचारै पत्ता लगिसकेकै छैन नि त्यसो हुँदाखेरि जति सक्दो सक्दो यसलाई होसियारी अप्नाएर लाग्नै दिनु हुँदैन कि हजुरआमा बाबु मैले केटाकेटी सबै मोबाइल हेरिरहन्छन् फेसबुक चलाउँछन् बोल्दा पनि बोल्दैनन् अनि म बुढीले कहिले भन्ने त बाबु अनि लाग्न नदिन के गर्नुपर्छ बाबु यो लाग्न नदिन हजुरआमा आउनुहोस् न त तपाईँ पनि उठ्दा उठ्दा गाह्रो भयो होला हामी यता बसेर यसो कुनामा बसेर कुरा गरौँ न बसौँ अनि यसलाई लाग्न नदिन चाहिँ हजुरआमा हामीले आफूलाई बारम्बार सफा गरिरहनुपर्छ आफ्नो घरलाई घरको वरिपरिको वातावरणलाई अनि बाहिर गएर भित्र आउनु पऱ्यो भने साबुन पानीले हात धुनुपर्छ सेनिटाइजर लाउनुपर्छ भिडभाडमा नजाने अनि बाहिर निस्किनै पऱ्यो भने यी यसरी मैले जसरी मास्क लाएर निस्किनुपर्छ अनि घाममा पनि प्रशस्त गरिकन बस्नुपर्छ अनि तातो तातो खानेकुरोहरू खाइराख्नुपर्छ यसो गऱ्यो भने चाहिँ अनि यो रोगबाट एकदमै धेरै बच्न सकिन्छ हजुरआमा केटाकेटी खालि मोबाइलमा मात्रै कुद्किन्छन् म बुढीले के ठहरा नानी ल म नानी मैले बुझेँ अब म घर पनि फर्किन्छु हस् हजुरआमा राम्रोसँग जानु होला र आफ्नो ख्याल पनि राख्नुहोस् है हस् नानी राम्रोसँग बस बाई बाई हस् बाई बाई हजुरआमा Thank you.